नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। साथीहरु, हामी सबैजना इन्टरनेट त अवश्य चलाउँछौँ होला। इन्टरनेट चलाउँदा कहिलेकाहीँ यति स्लो भइदिन्छ कि केही पनि काम गर्न नमिल्ने भइदिन्छ। त्यसकारणले गर्दा हामीलाई एकदम धेरै रिस उठ्छ, एकदम नराम्रो लाग्छ कि इन्टरनेटको स्पिड यति स्लो किन भयो भनेर। आजको यस भिडियोमा म तपाईहरुलाई दुईटा टिप्स दिनेछु इन्टरनेट स्पिडलाई कसरी बढाउन सकिन्छ त भनेर। यदि तपाईको पनि यस्तै समस्या छ भने भिडियो अन्त्यसम्म हेर्नु होला। दुईटा टिप्स मध्ये तपाईले पहिलो टिप्स युज गर्नुभयो भने तपाईको नेट 50% इन्क्रिज हुनेछ र त्यसपछि दोस्रो टिप्स युज गर्नुभयो भने तपाईको नेट 99% इन्क्रिज हुनेछ। यो म तपाईलाई ग्यारेन्टी गर्छु। त्यसैकारणले गर्दा साथीहरु, यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण छ र भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म पनि हाम्रो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् र यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस्। ल त अब भिडियो सुरु गरौँ। ओके साथीहरु, पहिलो टिप्सको लागि तपाईले सबभन्दा पहिला आफ्नो सेटिङ ओपन गर्नुहोस्। ओके, सेटिङ ओपन गरिसकेपछि तपाईको मोबाइलमा अब मोबाइल नेटवर्क्स भन्ने अप्सन होला, त्यो कता छ खोज्नुस्। यहाँनिर मेरो सिम कार्ड एन्ड मोबाइल नेटवर्क्स भन्ने अप्सन छ। तपाईले भेट्नु भयो भने यो अप्सनलाई खोज्नु होला। तपाईको मोबाइलमा कता छ यसलाई भेटाइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओके, यसलाई ओपन गरिसकेपछि तल जानुहोस् र यहाँनिर इन्टरनेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र तपाईकोमा दुईटा सिम छ भने अब तपाईले कुन सिमबाट इन्टरनेट चलाउन खोज्दै हुनुहुन्छ त्यो सिमलाई सिलेक्ट गर्नुहोस्। ओके, यहाँनिर म ncell सिलेक्ट गर्छु र त्यसपछि तपाईले के गर्नुहोस् भने यहाँनिर माथि जानुहोस् र ncell भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ठीक छ, र त्यसपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। एक्सेस पोइन्ट नेम्स, प्रिफर्ड नेटवर्क टाइप र मोबाइल नेटवर्क भनेर तीनवटा अप्सन छन्। अब तपाईले के गर्नुहोस्, सबभन्दा पहिला तपाईको क्षेत्रमा कुन नेटवर्क अभाइलेबल छ, ओके 2G 3G 4G मध्ये कुन नेटवर्क अभाइलेबल छ त्यो चेक गर्नुहोस्। त्यो चेक गर्नको लागि यहाँनिर मोबाइल नेटवर्क्स भन्ने अप्सन छ लास्टमा, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई अफ गरिदिनुहोस् र नेक्स्टमा क्लिक गरिदिनुहोस्, ओकेमा क्लिक गरिदिनुहोस् कि तपाईको क्षेत्रमा कुन नेटवर्क अभाइलेबल छ यसले सर्चिङ गर्दैछ। केही समय वेट गर्नुहोस्। ओके साथीहरु, तपाईले देख्न सक्नुहुन्छ त्यसपछि यहाँनिर ncell 4G, ncell 3G, ncell 2G। ओके, र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नेपाल टेलिकम 4G, नेपाल टेलिकम 3G, नेपाल स्मार्ट सेट 2G, नेपाल टेलिकम 2G। अब तपाईले कुन नेट चलाउन चाहनुहुन्छ, ओके यहाँनिर 3G चलाउन चाहनुहुन्छ भने 3G मा क्लिक गर्नुहोस्, 4G चलाउन चाहनुहुन्छ भने 4G मा क्लिक गर्नुहोस्। ओके, यहाँनिर म 4G मा क्लिक गर्छु किनकि म 4G नै चलाउन चाहन्छु। 4G मा क्लिक गर्नुभयो भने रेजिस्ट्रेड अन नेटवर्क, ओके रेजिस्टर भइसकेको छ। त्यसपछि ब्याक गरिदिनुस्। ब्याक गरिसकेपछि अब साथै तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँनिर प्रिफर्ड नेटवर्क टाइप भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ प्रिफर रियालिटी, प्रिफर 3G 2G अन्ली। ओके, तपाईकोमा 2G 3G 4G अटो 3G अन्ली 2G अन्ली भन्ने अप्सन पनि होला। तपाईले के गर्नुहोस् भने तपाईकोमा त्यस्तो अप्सन छ भने यहाँनिर 2G 3G 4G अन्ली अटोमा राखिदिनु होला। ओके, यदि त्यस्तो छैन भने जुन तपाईले नेटवर्क सर्च गर्दाखेरि जुन तपाईले रेजिस्टर गर्नुभयो त्यसमा राखिदिनु होला। ओके, मैले 4G मा राखेको छु, 4G मा रेजिस्टर गरेको छु, त्यसकारणले गर्दा म यसमा 4G मा राखिदिन्छु। अब के गर्नुहोस् भने यदि गरिसकेपछि एक्सेस पोइन्ट नेममा जानुहोस्, पोइन्ट नेममा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ नेट जुन एपिएन सेभ भएको हुन्छ त्यो ओपन हुन्छ। त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर साइडमा यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि नेममा कुनै पनि चेन्ज नगर्नुहोस्। धेरै साथीले भन्नुहुन्छ यो नेम चेन्ज गरेपछि नेटको स्पिड बढ्छ कि भन्ने सोच्नुहुन्छ, तर त्यसो होइन। यसमा जे राख्दा पनि तपाईको नेटको स्पिड कहिले पनि बढ्दैन है त। यसलाई जस्तो छ त्यस्तै राखिदिनुहोस् र त्यसपछि एपिएन पनि जस्तो छ त्यस्तै राखिदिनुहोस्। अब तपाईले के गर्नुपर्ने हुन्छ भने तल जानुहोस्, तल यहाँनिर एपिएन प्रोटोकल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। ओके, यो ओपन गरिसकेपछि तपाईले लास्ट अप्सनमा राखिदिनु होला। ओके, तपाईको यहाँनिर IPv4 मा होस् या IPv6 मा होस् तपाईले लास्ट अप्सनमा राखिदिनु होला। र त्यसपछि तल्लो अप्सन एपिएन रोमिङ प्रोटोकल भन्ने अप्सन छ, यसलाई पनि लास्ट अप्सनमा राखिदिनु होला। र त्यसपछि तपाईले के गर्नुहोस् भने यहाँनिर बिहेभियर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको अनस्पेसिफाइडमा होला, तपाईले यसलाई सबैमा राखिदिनुहोस्। यसमा राखिसकेपछि
यसलाई सेभ गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यहाँनिर मोर भन्ने अप्सन छ, मोरमा जानुहोस्। मोरमा गइसकेपछि यहाँनिर सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् तपाईँको नेट पहिलाको भन्दा 50% इन्क्रिज भइसकेको हुन्छ। तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। ओके, यो भयो पहिलो स्टेप, पहिलो टिप्स। अब दोस्रो टिप्स, अब दोस्रो तरिका के हो त साथीहरू, यसलाई ध्यान दिएर सुन्नु होला। चाहे तपाईँ जुनसुकै सिम प्रयोग गर्नुहोस्, चाहे एनसेल गर्नुहोस्, चाहे नमस्ते गर्नुहोस्, चाहे स्मार्ट सिम गर्नुहोस्। ओके, तपाईँ जुनसुकै सिम प्रयोग गर्नुहुन्छ त्यसको कस्टमर केयर सेन्टर भन्ने हुन्छ, जुन कि हामीहरूलाई कुनै पनि समस्या भए हामीले त्यहाँ तुरुन्तै फोन गरेर त्यो समस्या समाधान गर्न सकौँ। सबभन्दा पहिला तपाईँले कस्टमर केयरमा फोन गर्नुहोला। जुन त्यहाँ बसेको हुन्छ मान्छे, त्यो मान्छेसँग एउटा यस्तो सेटिङ हुन्छ कि हाम्रो नेटलाई उसले कन्ट्रोल गर्न सकोस्। ओके, त्यस्तो नेट सेटिङ उसँग हुन्छ। र तपाईँ कुनमा बढी एक्टिभ हुनुहुन्छ, फेसबुकमा, गुगलमा, युट्युबमा। ओके, ल तपाईँ फेसबुकमा र युट्युबमा बढी एक्टिभ हुनुहुन्छ भने तपाईँले उसलाई फोन गरेर भन्नुहोस् कि मेरो नेट स्पिड एकदम स्लो छ, मेरो फेसबुक चलाउँदाखेरि र युट्युब हेर्दाखेरि नेट स्पिड बढाइदिनु पऱ्यो भनेर तपाईँले उसलाई भन्नुहोस्। यो तपाईँले भनिसकेपछि उसले सुरुमा के भन्छ, होइन सर यहाँबाट मिल्दैन, तपाईँको कुनै पनि समस्या हुनसक्छ, तपाईँले कुनै राम्रो नेटवर्क टिप्ने ठाउँमा गएर चलाउन सक्नुहुन्छ, यस्तो यस्तो भनेर तपाईँलाई कुरा ठिक्क बनाइदिन्छ। ठिक छ, अब तपाईँले उसको यो कुरा नसुन्नुहोस्, किनकि उसले आफ्नो प्रफिटको लागि अब उनीहरूलाई नेट स्पिड गरायो भने त उनीहरूलाई घाटा हुन्छ नि त। त्यसै कारणले गर्दा उनले कुरा जसरी पनि कुरा ठिक्क बनाइदिन्छन्। तपाईँले यो कुरा थाहै होला कि हाम्रो मोबाइलमा पैसा काट्यो भने पनि किन काट्यो भनेर सोद्धा उनले ठिक्क कुरा बनाइदिन्छन्। त्यसैले यो कुरा उनीहरूको नसुन्नुहोस् कि जसरी भए पनि मेरो स्पिड बढाइदिनु पऱ्यो, तपाईँ कर गर्नुहोस्, जबरजस्ती गर्नुहोस्। ओके, र यसरी तपाईँले जसरी हुन्छ उसलाई मनाएर नेटको स्पिड बढाइ माग्नुहोस्। तपाईँलाई विश्वास लागेन भने तपाईँले कहिले 1 आवर अनलिमिटेड चलाउनु भएको छ, अर्थात् नाइट अनलिमिटेड चलाउनु भएको छ। सुरुमा कस्तो स्पिड चल्छ हो कि होइन, सुरुमा यस्तो स्पिड चल्छ र 800-900 MB सकिसकेपछि कस्तो लो हुन्छ के, यो तपाईँलाई थाहा होला। किनकि उनीहरूले पछि लो गराइदिन्छन् कि स्पिड। त्यस कारणले गर्दा उनीहरूसँग यो कन्ट्रोल गर्ने सेटिङ हुन्छ, यो इन्टरनेटको सेटिङ स्पिड गर्ने या कम गर्ने भन्ने सेटिङ हुन्छ। त्यसैले तपाईँले जबरजस्ती गरेर उनीहरूलाई नेट स्पिड बढाइ माग्नुहोस्। ओके, मैले आजको यस भिडियोमा तपाईँहरूलाई 2वटा सेटिङ बताएँ। पहिलो सेटिङ त तपाईँले गर्नैपर्छ होइन, यो गरेपछि त तपाईँको 50% नेट स्पिड त पक्कै पनि बढ्छ। र तपाईँको दोस्रो सेटिङ गर्नुभयो भने त झन् तपाईँको अब झन् त्योभन्दा पनि स्पिड चल्न थाल्छ। ओके, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। ल त, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।